कालेबुङ जिल्ला पुलिसको आयोजनामा मानव तस्करी रोकथाम हेतु टाउन हलमा कार्यशाला सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नै इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. कार्यक्रममा जिल्ला अधीक्षक श्रीहरि पाण्डे, डिवाईएसपी देव कल्याण गुरुङ, मार्ग एनजिओबाट निर्माण छेत्री, दिशाबाट सचिव चितेन शेर्पा, चाइल्ड हेल्पलाइनबाट रेटिका छेत्री लगायत पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। दुई दिवसीय कार्यक्रम अन्तर्गत पहिलो दिनमा मानव तस्करी विषय पुलिस अधिकारी अनि कर्मचारीहरूलाई लिएर यसको विविध पक्षहरू समावेश गरिएको थियो। शोभना सेवाले सञ्चालन गरेको कार्यक्रममा मार्ग संस्थाबाट वृत्तचित्र मार्फत बेचिएका चेलीहरूको उद्धार गरिएको घटना लगायत पुनर्वास आदिको विभिन्न विषय विस्तारपूर्वक जानकारी गराइएको थियो। यसरी नै देव विभाग वान स्टेप सेन्टरबाट सुस्मिता थापा आदिले विस्तारपूर्वक जनाएका थिए। जिल्ला अधीक्षकले चाइल्ड हेल्पलाइनद्वारा महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका थिए। मङ्गलबार यसको समापन कार्यक्रममा मानव तस्करी विरुद्ध दिवस पालन गरिने भएको छ। घर छोडेर आउँदैछु, मेरो उसँग झगडा भयो, मेरो हस्बेन्डसँग झगडा भयो भनेर चाहिँ के गर्यो, सिबिआईले फोन गर्नु लगायो त्यो आनन्द भन्ने केटालाई दिल्लीमा। अनि आनन्द केम टु द रेलवे स्टेसन टु के गर्नु, आनन्द केम टु द रेलवे स्टेसन टु पिकअप दिस गर्ल। जस्तो उसलाई पिकअप गर्यो, सिबिआईले पक्रियो यसलाई आनन्दलाई। देन आनन्द वाज टोल्ड टु सेल दिस गर्ल, जसलाई चाहिँ दिल्लीमा लगेको थियो सिबिआईले, अब यसलाई बेच भनेर उसलाई। अनि यहाँ त्यही भयो, त्यो नानी आमा हुनुहुन्न, बाउ मात्रै, बाउले यसरी पिट्थ्यो उसलाई सधैँ। कहाँ छ होस् त, एउटा सानो नानी, 14 वर्षको नानीले उसले माया खोज्दै जान खोज्यो। उसले माया खोज्दै जाँदाखेरि उसको एकजना घरको अलिकति माथिपट्टि एकजना दिदी हुनुहुन्थ्यो है, अलिसा भन्ने। यो अलिसा चाहिँ के रहेछ भने, ऊ चाहिँ दिल्लीमा गएर आएको, मोमो दोकान थियो रहेछ त्यहाँनिर, त्यहाँ दिल्लीबाट आएको। अनि अहिले उसको साथीहरू छ दिल्लीमा। अनि यो नानीले कुरा, घरको कुरोहरू यसरी सेयरहरू गर्दाखेरि, त्यसो भए तिमी जाने दिल्ली भन्दाखेरि चाहिँ, मेरो एकजना साथीको नानी हुन आँटेको छ, उसलाई चाहिँ चाहिएको छ एकजना हेल्प गर्ने भनेर चाहिँ, अँ म जान्छु भनेर चाहिँ यसरी भागेको रहेछ यो अलिसालाई। थाहा थिएन ऊ कहाँ।